नेपालमा गरिबीको सूचकांक बढ्नु तथा शिक्षामा सर्वसाधारणको पहुँच नपुग्नुका विविध कारणमध्ये बालश्रम पनि एउटा हो। हुन त नेपालमा बालश्रम कानूनी अपराध मानिन्छ, तर पनि कानूनको अवहेलना गर्दै गौशाला, बर्दीबास, जलेश्वर, जनकपुर जस्ता स्थानीय तथा प्रादेशिक शहरहरूमा सयौँ बालमजदुर काम गरिरहेका देखिन्छन्। मैथिलीमा भनिन्छ, जे नकरै छ बाबु भैया, से करै छ रुपैया। ती बालबालिकाहरू साहु मालिकको गाली अवहेलना सहँदै दुई छाक टार्न तथा आफ्ना परिवारमा सुखको बिहानीका निमित्त प्रयत्नरत छन्। ती मजदुरमध्ये कसैको परिवारमा बुढा आमाबाबु छन् भने कसैको परिवारमा दुई छाक टार्न पनि नसक्ने दयनीय अवस्था छ। अझ कसैका त कोही आफन्त पनि छैनन्। समाजमा व्यापक बालविवाहलाई बालश्रम अभिवृद्धि गर्ने एउटा प्रमुख पाटो मानिन्छ। उमेर, शिक्षा, आत्मनिर्भरता जस्ता महत्त्वपूर्ण कुराको अभावका बीच किशोर किशोरीहरूलाई विवाह बन्धनमा बाँधिदिँदा उनीहरू बालश्रम गर्न बाध्य हुन्छन्। कतिपय मानिसले त बालबालिकाका अभिभावकहरूलाई फकाउँछन्, तपाईँको छोराछोरीलाई म पढाइदिन्छु, त्यसको बदलामा उसले मेरो सानोतिनो काम घरको गरिदिए पुग्छ। तर त्यसरी बालबालिका लागेपछि चाहिँ तिनीहरूको इरादा बदलिएको पाइन्छ। ती बालबालिकालाई विद्यालयले भर्ना गरिदिए पनि पठन पाठनका लागि कामबाट फुर्सद दिँदैनन्। बालमजदुर राख्दा न्यून पारिश्रमिक दिए पुग्ने, अटेरी नगरी अर्याएको काम गरिदिने जस्ता कारणले पनि साहु महाजनहरू बालमजदुरप्रति आकर्षित हुन्छन्। सन् 2005 दक्षिण एसियामा बाल कल्याण प्रवर्धन गर्न सार्क महासन्धि लागू भए पनि यो प्रभावकारी ढङ्गबाट अघि बढेको पाइँदैन। मैले आफैले यस विषयमा हेलो सरकारमा धेरै पटक गुनासो दर्ता गराएको छु, तर त्यसको प्रतिउत्तर आजसम्म पनि पाएको छैन। प्रहरी कार्यालयमा सम्पर्क गर्दा प्रहरी कर्मचारीबाट एउटै जवाब पटक पटक सुन्नु परेको छ, ल ल भाइ हामी एक्सन लिन्छौँ। धेरै पहिले हाम्रो समाजमा सन्तान बन्दगी राखेर साहुको ऋण चुक्ता गर्नुपर्ने प्रथा कायम थियो। हाल उक्त प्रथा कायम नरहे पनि आफ्ना सन्तानलाई कलिलै उमेरमा पैसाका लागि काम गर्न पठाउने नयाँ अवस्था सिर्जना भएको छ, जसले समाज विकासमा गतिरोध मात्र पैदा गर्छ। शास्त्रमा लेखिएको छ, माता शत्रु पिता बहिनी एन बालो नपढती, अर्थात् जसको वा जसले आफ्ना सन्तानलाई पढाउँदैनन्, ज्ञानबाट साक्षात्कार गराउँदैनन् भने ती आमाबाबु वास्तवमै आफ्ना सन्तानका महान शत्रु हुन्। अन्त बालबालिकाको हातमा कलम थमाऊ, काम गर्ने औजार होइन, शिक्षाको ज्योति तिनीहरूलाई सुमार्गमा तथा भविष्यको समृद्धितर्फ डोर्याओस्, नखी दुखै दुःखको अन्धकारको भुमरीमा हाम्रा समीप बाल मजदुर जस्ता जघन्य अपराध निराकार गर्ने कठोर चुनौती छ। यो तब मात्र सम्भव छ जब व्यक्ति, समाज र सरकारवाला निकायहरू सहकार्य गर्दै यसविरुद्ध सही ढङ्गले अघि बढ्छन्। आजको यस भिडियोमा साभारको लागि साप्ताहिकलाई विशेष धन्यवाद।